नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अवहेलना मुद्दामा लिखित जवाफसहित प्रधानमन्त्री ओली पुगे सर्वोच्च अदालतप्रति आफ्नो उच्च सम्मान रहेको जिकिर। अब लिखित जवाफ दिने पालो प्रचण्डको। नेकपा पार्टी र चुनाव चिन्ह सूर्यको विषय अझै टुङ्गो लाग्न सकेन। ओली र प्रचण्ड माधव समूहको आफ्नै दाबी। निर्वाचन आयोगलाई टुङ्गो लगाउन नै हम्मे। निर्वाचनकी संसद पुनर्स्थापना भन्ने विषयमा एउटै मञ्चमा कांग्रेसका दुई थरी कुरा। देउबा भन्छन् सडकमा जाने पैसा छैन, पौडेल भन्छन् जे मन लाग्यो त्यही बोलेर हिँड्ने। नेकपा प्रचण्ड माधव समूह सरकारका विरुद्ध चौथो चरणको आन्दोलनमा। नेता तथा कार्यकर्ताले खेले टुडी खेल। प्रतिगमन नसचिएसम्म आन्दोलन चर्काइरहने जिकिर। 2 साताभित्र भारतबाट खरिद गरिएको 20 लाख डोज कोरोना विरुद्धको खोप ल्याइँदै फागुन 23 गतेबाट दोस्रो चरणको खोप अभियान सुरु। समुदाय स्तरमै खोप लगाइने। भारतको तेलंगाना राज्यमा एक वकिल दम्पतिको बीच सडकमा खुडा प्रहार गरी हत्या। स्थानीय टीआरएसका नेतामाथि हत्याको आरोप। र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिता जारी। 1.5 करोड भन्दा बढी खर्च हुने अखिल नेपाल फुटबल संघको आकलन। एक टिम बराबर 13 लाख खर्च। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालत पुगेर अवहेलना सम्बन्धी मुद्दामा लिखित जवाफ दिएका छन्। जवाफमा ओलीले अदालतप्रति आफ्नो उच्च सम्मान रहेको उल्लेख गर्दै न्याय सम्पादनका क्रममा हुने काम कारबाहीमा कुनै अवरोध नगरेको स्पष्ट पारेका छन्। माघ 15 गते न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री र 4 पूर्व प्रधान न्यायाधीश तथा पूर्व सभामुख दमननाथ ढुङ्गानालाई आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार प्रधानमन्त्री लिखित जवाफ लिएर बिहिबार आफै अदालतमा उपस्थित भएका हुन्। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई बाजे वकिल भनेको तथा बहसलाई तमासा भनेको भन्दै प्रधानमन्त्री विरुद्ध अवहेलना मुद्दा दर्ता भएको थियो। ओलीले जवाफमा लोकतन्त्र, विधिको शासन तथा स्वतन्त्र न्यायपालिकाका लागि 5 दशकभन्दा लामो समयदेखि सङ्घर्ष गरेको न्यायपालिकाको सम्मान कम हुने कार्य गरे भनी कल्पना गर्नु समेत दुराग्रहपूर्ण भएको बताएका छन्। मौलिक हकमा अतिक्रमण हुने गरी अभिव्यक्ति दिएको भन्ने रिट निवेदकको दाबी निराधार भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले आफ्नो लिखित जवाफमा हुँदै नभएको वा एक अर्थमा बोलेको कुरा वा शब्दलाई अर्को अर्थ लगाई बङ्गई अदालतको अवहेलनाको मुद्दा हालेको भन्दै यो आपत्तिजनक भएको बताएका छन्। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री स्वयं उपस्थित भएर अदालतप्रतिको आफ्नो उच्च सम्मानलाई प्रस्तुत गरेको बताए। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सर्वोच्च अदालतमा लिखित जवाफ सहित प्रस्तुत हुनका निम्ति आदेश थियो। उहाँ चाहिँ लिखित जवाफ स्वयं लिइकन अदालत समक्ष प्रस्तुत गर्नुभएको छ। उहाँले सर्वोच्च अदालतको मान सम्मान मर्यादाका निम्ति स्वयं उपस्थित भएर यो प्रस्तुत गर्नुभएको र लिखित जवाफको विषयवस्तु यहाँहरूले चाहिँ लिखित जवाफ नै पाउनुहुन्छ। प्रधानमन्त्री आफै सर्वोच्च अदालतमा उपस्थित भएर जवाफ दिनुले अदालतले सकारात्मक रूपमा लिएको अधिवक्ता कीर्तिनाथ शर्माले बताए। अब लिखित जवाफ पेश गर्नुभयो। उहाँलाई 7 दिनभित्रमा आफै उपस्थित हुनु भनेर अदालतले आदेश गरेको थियो र सँगसँगै लिखित जवाफको पनि माग गरिएको थियो। लिखित जवाफ आयो, उहाँ उपस्थित भएर जानुभयो। अब पेशी जान्छ। कार्यविधिगत प्रक्रिया के हो भन्दाखेरि अब पेशी चढ्छ। अब पेशीमा फेरि पुनः हामी उपस्थित भएर बहस गर्छौँ। अब उहाँले अदालतमा के भन्नुहुन्छ हेर्नुहोस्। अब यो अवहेलना मुद्दामा के हुन्छ भने 1 वर्षसम्म कैद र 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्छ भनी संविधानमा व्यवस्था छ। अब उहाँले अदालतलाई सम्मानजनक किसिमले मैले अवहेलना गरेको होइन भनेर उहाँले एउटा सब प्रमाण उहाँले दिनुभयो भने अदालतले नगर्न पनि सक्छ, गर्न पनि सक्छ। प्रधानमन्त्री ओली विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले छुट्टा छुट्टै अवहेलना मुद्दा दर्ता गराएका थिए। उक्त मुद्दामा गत माघ 15 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओलीलाई लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। त्यसैगरी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई समेत अदालतको अवहेलना गरेको भनी लिखित जवाफ पेश गर्न सशरीर उपस्थित हुन भनिए पनि दाहाल अहिलेसम्म सर्वोच्च गएका छैनन्। प्रधानमन्त्रीसँगै पूर्व 4 प्रधान न्यायाधीश भने लिखित जवाफ पेश गरिसकेका छन्।
एमिकस क्युरी वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले पार्टीभित्रको विवादलाई देखाएर प्रतिनिधि सभा विघटन गर्नु संविधान सम्मत नभएको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा एमिकस क्युरीको तर्फबाट बिहिबार राय राख्दै संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता शाक्यले पार्टीभित्रको विवादमा संविधानका धारा देखाएर संसद विघटन गर्न नमिल्ने बताएका हुन्। उनले प्रधानमन्त्री ओलीले पार्टीभित्रको विवाद देखाएर प्रतिनिधि सभा विघटन गरेको भनेर दिएको लिखित जवाफ उल्लेख गर्दै त्यस्तो गर्न संविधानले नदिने बताएका छन्। उनले त्यसरी जाने हो भने त्यो संसदीय मान्यता नभएको पनि बताएका छन्। अविश्वासको प्रस्ताव ल्याउने कुरा संसदीय दलको विधानमा व्यवस्था रहेको शाक्यको भनाइ थियो। प्रधानमन्त्रीले संसदीय दलको नेतामा निर्वाचित भएर देखाऊ र छोड्छु नभए मलाई दुःख नदेऊ भन्नुपर्नेमा प्रतिनिधि सभा विघटन गरेको उनको आरोप रहेको छ। धारा 85 अनुसार संसद विघटन गर्ने अधिकार नहुने शाक्यको भनाइ थियो। संविधान बमोजिम अगावै विघटन भएमा बाहेक भनेको धारा 76 को उपधारा 7 बमोजिम भनेको हो भन्ने उनको तर्क पनि रहेको थियो। जुन आधार देखाएर विघटन गरिएको छ त्यो असान्दर्भिक भएको शाक्यले बताएका छन्। यता वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले संविधानको धारा 76 ले प्रतिनिधि सभा विघटनको अधिकार दिएको जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासमा भइरहेको सुनवाईको क्रममा एमिकस क्युरीको तर्फबाट सुझाव दिँदै मैनालीले राष्ट्र विभाजित भएको मुद्दामा जनतामा जाने निर्णय नै उत्तम भएको दावी गरे। निर्वाचन आयोग वैशाख 17 र 27 गते निर्वाचन गर्ने भन्दै विभिन्न छलफल र परामर्श गरिरहेको छ। तर सत्तारूढ दल नेकपा भित्रको विवाद टुङ्गो लगाउने मुख्य जिम्मेवारी पाएको निर्वाचन आयोग भने विवादको विषयलाई आलटाल गरिरहेको छ। नेकपाको विभाजित प्रचण्ड माधव समूह र ओली समूह पार्टीको नाम र सूर्य चिन्ह आफ्नो भएको दावी गरिरहेका छन्। तर दलको विवाद टुङ्गो नलाग्दै कसरी निर्वाचनको तयारी हुन्छ भन्ने प्रश्न उब्जिएको छ। पुस 5 गतेको प्रतिनिधि सभा विघटनपछि नेकपाकै प्रचण्ड माधव समूह आफ्नै आधिकारिक नेकपा भएको भन्दै निर्वाचन आयोग पुगे। प्रचण्ड माधव समूहको दावी आफूसँग बहुमत सदस्य भएकोले आफूहरूले नै आधिकारिकता पाउनुपर्ने भन्ने छ। अर्को समूह नेकपाकै ओली समूहले केन्द्रीय समितिलाई बढाएर आफ्नो बहुमत छ भन्दै निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न पछि हटेका छैनन्। दुवै समूहबाट दावी पेश भएपछि निर्वाचन आयोगले करिब 1 महिना लगाएर पहिलेकै नेकपा नै आधिकारिक भएको र पछि गरेको निर्णयलाई नमान्ने गरी सन्तुलित निर्णय गर्यो, जसको भनाइ हुन्छ ओली र प्रचण्ड नै भएको नेकपा। माघ 11 गतेको आयोगको निर्णयपछि माघ 20 गते प्रचण्ड नेपाल समूह फेरि निर्वाचन आयोग पुगेर दल सम्बन्धी नियमावलीको अर्को दफा अर्थात् दफा 44 प्रयोग गर्दै आफ्नो आधिकारिकता खोज्यो। तर निर्वाचन आयोगले यो सम्बन्धी कुनै निर्णय गरेको छैन। नेकपाको विवाद कायमै रहँदा निर्वाचन मिति घोषणा भइसकेको अवस्था छ। अर्कोतिर ठूलो दल विभाजन भएपछि त्यसको प्रत्यक्ष अप्रत्यक्ष सम्भावित दबाव प्रभावमा आयोग पर्ने हो कि भन्ने आशंका बढ्दै गएको छ। तर निर्वाचन आयोग भने आफूहरूलाई अहिलेसम्म कुनै पनि किसिमको दबाव नआएको दावी गरिरहेको छ। अहिलेसम्म राजनीतिक दलहरूबाट मात्र होइन, अरू कुनै पनि स्टेक होल्डरहरूबाट, कुनै पनि सरकारवालाहरूबाट आयोगलाई दबाब परेको, दिएको, अनुभूति गरेको, अनुभव गरेको छैन। बहस हुनु, छलफल हुनु, त्यसलाई कन्स्ट्रक्टिभ फिडब्याक आउनुलाई त्यसलाई दबाब भन्नु मिल्दैन र सबैबाट राजनीतिक दलदेखि सबै सरकारवालाहरूबाट अपेक्षाकृत सहयोग भइरहेको छ। तोकिएकै मितिमा चुनाव हुन्छ आयोगको तर्फबाट अहिलेसम्मकोमा। भोलि कुनै बेला भएन सकेन भने त्यो छुट्टै कुरा भयो, तर आजको मितिसम्म तोकिएकै दिनमा तोकिएकै ढङ्गले चुनाव हुन्छ। निर्वाचन आउन करिब 70 दिन बाँकी हुँदा समेत आयोगले दल सम्बन्धी विवादलाई सुल्झाएको छैन। अझै पनि विवाद चुनाव चिन्ह र नाममा केन्द्रित छ। नेकपा कलहसँगै आयोगले नियमावली परिवर्तनतिर जान्छ वा त्यो विषय थाती राख्दै दुवै पक्षलाई नयाँ दल र चिन्हका निम्ति आह्वान गर्छ भन्ने अन्यल छ। दलको विवाद र आधिकारिकता सम्बन्धीको विषयमा यो पहिलो घटना होइन। धेरै पटक दलहरूमा विवाद भएको छ, विवादको समाधान भएको छ, मर्जर भएको छ। यस्तो हुन्छ, जोडिने विवाद हुने इत्यादि हुने हुन्छ र त्यसमा आयोगले तदनुरूप त्यसलाई चाहिँ समाधान गर्दै निपटारा गर्दै पनि आएको छ।
र अहिले यहाँ दर्ज भएको विवादको सन्दर्भमा आयोगले अध्ययन गरिरहेको छ। के निर्णय गर्छ भन्ने कुरो निर्णय गरिसकेपछि मात्रै भन्न सकिएला। नेकपा विवाद समाधानका लागि चौतर्फी दबाव र नजिकै गएको निर्वाचनका लागि समय अभाव भएपछि छिट्टै नै नेकपा विवाद निरूपण गर्ने निष्कर्षमा निर्वाचन आयोग छ। प्रमुख आयुक्त र आयुक्तहरूले नेकपाको आधिकारिकता टुङ्गो लगाउने गरी तीव्र छलफल गरिरहेका छन्। तर नेकपाको विवादको यति लामो समय हुँदा समेत आयोगले निर्णय लिन नसक्दा नेकपाको विवादले निर्वाचन नै प्रभावित पार्छ कि भन्ने आशंका उब्जिएको छ। नेपाली कांग्रेसले चौथो महाधिवेशन आगामी भदौ 7 गतेदेखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय स्थानीयपामा बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको टुङ्गो लगाएको हो। बुधबार महामन्त्री पूर्णबहादुर खड्काले बैठकमा पेश गरेको प्रस्तावमा छलफल गरी तल्ला तहको अधिवेशनको कार्यतालिका प्रस्तुत गरेका हुन्। फेरबदल गरिएको केही कार्यतालिका फेरबदल गरिएको समेत बताइएको छ। महाधिवेशन 7 देखि 10 भदौसम्म काठमाडौँमा गर्ने निर्णय भएको प्रवक्ता विष्णुप्रकाश शर्माले जानकारी दिएका छन्। कांग्रेसले महाधिवेशन अघि क्रियाशील सदस्यहरूको विवरण तयार गर्न केन्द्रीय क्रियाशील सदस्य छानबिन समिति गठन गरेको छ। बैठकले केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा केन्द्रीय सदस्यहरू आनन्द ढुङ्गाना, जीवन परियार, श्यामकुमार घिमिरे, प्रदीप पौडेल, कल्याण कुमार गुरुङ सदस्य रहेको समिति गठन गरेको छ। समितिलाई निर्धारित कार्यतालिका बमोजिम क्रियाशील सदस्यहरूको छानबिन गरी बुझाउन निर्देशन दिएको पनि प्रवक्ता शर्माले जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच मञ्चमै चर्काचर्की परेको छ। बिहिबार पोखरामा नेपाल राष्ट्रिय मगर संघको प्रदेश स्तरीय प्रथम सम्मेलनलाई सम्बोधन गर्ने क्रममा दुई नेताले एक आपसमा चेतावनीयुक्त भाषण गरेका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटनबारे बोल्न नहुने र अदालतको फैसला पर्खिनुपर्नेमा मत राखे भने वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन अलोकतान्त्रिक असंवैधानिक भन्दै कांग्रेसले त्यसको खुलेरै विरोध गर्नुपर्ने बताए। सुरुमै भाषण गरेका देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर देशलाई ध्रुवीकरण गरे पनि सडकमा जुलुस लिएर जान नहुनेमा जोड दिए। अदालतले संसद विघटनबारे जे फैसला गरे पनि नेपाली कांग्रेसले स्वीकार तयार रहनुपर्ने सभापति देउवाको भनाइ थियो। उनले सडक आन्दोलन गर्नका लागि कार्यकर्ता भेला गर्न पार्टीमा पैसा नभएको तर्क प्रस्तुत गरे। देउवापछि मञ्चमा उक्लिएका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने संसद विघटनको विरोधमा सडकमा उत्रदा अदालतलाई धम्काएको नहुने तर्क राखे। पौडेलले लोकतन्त्रमाथि प्रहार भइरहँदा नेपाली कांग्रेसले हेरेर बस्न नहुने बताए। लोकतन्त्रका लागि नेपाली कांग्रेस 17 वर्षदेखि लड्दै आएकोले चुनावको पछि दौडिन नहुने पौडेलको भनाइ थियो। नेपाली कांग्रेस केन्द्रीय समितिले संसद विघटनलाई असंवैधानिक अलोकतान्त्रिक कदम ठहराइसकेकोले सभापति देउवातर्फ लक्षित गर्दै जनतालाई कन्फ्युजमा नराख्न चेतावनी दिए। संसद विघटन भएदेखि नै 2 खेपमा विभाजित भएका कांग्रेसका शीर्ष नेताहरूले एउटै मञ्चमा आरोप प्रत्यारोपण गरेको यो पहिलो पटक हो। देउवा अदालतको निर्णय कुर्नुपर्ने पक्षमा रहे पनि वरिष्ठ नेता पौडेल पक्षको दबावका कारण बाध्य भएर संसद विघटन विरुद्ध सडक आन्दोलनका लागि राजी भएका थिए। तर पार्टीमा पैसा छैन भन्दै पञ्चिन खोजेपछि वरिष्ठ नेता पौडेलले जे पायो त्यति बोलेर नहिड्न देउवालाई चेतावनी दिएका हुन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले काठमाडौँको टोली खेलमा मानव साङ्लो बनाई प्रदर्शन गरेको छ। नेकपा प्रचण्ड माधव समूहका नेता कार्यकर्ताले संसद विघटन, महँगी र भ्रष्टाचार लगायतका विषयहरू उठान गरी 1 घण्टा विरोध प्रदर्शन गरेका हुन्। नेकपाको प्रचण्ड माधव समूहले टुडीखेल वरिपरि मानव साङ्लो बनाई विरोध प्रदर्शन गरेको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदम प्रतिगामी भएको भन्दै नेकपाले पूर्व घोषित संघर्षका कार्यक्रम अन्तर्गत सांकेतिक रूपमा मानव साङ्लो बनाएर विरोध गरिएको नेकपा नेत्री पम्फा भुसालले बताइन्। मानव साङ्लोका लागि केन्द्रीय तहका नेताका साथै विभिन्न जनवर्गीय संगठनका नेता कार्यकर्ता सहभागी थिए। मानव साङ्लोमा सहभागीहरूले प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज कर, बढ्दो महँगी नियन्त्रण कर, ओली जहाँ भ्रष्टाचार त्यहाँ लगायतका नारा लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। नेकपा नेत्री भुसालले प्रधानमन्त्री कदम विरुद्ध सड़क संघर्षमा उत्रिएको बताइन्। यो चाहिँ 5 गतेको प्रतिगमन र प्रतिक्रान्तिका विरुद्धको संघर्षका विभिन्न कार्यक्रममध्ये जुलुस, सभा, मसाल जुलुस, सिटी जुलुस लगायतका विभिन्न मध्येको यो चाहिँ मानव सेन बनाएको। आज हामीले 1 घण्टा जति विरोधका लागि एउटा संघर्षको भिन्न रूप हो। मानव साङ्लो दिउँसो 4 बजे सुरु भएर 5 बजे सकिएको थियो। नेकपा प्रचण्ड नेपाल पक्षले फागुन 2 गते चौथो चरणका आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो, जस अन्तर्गत फागुन 12 गतेसम्म सबै जिल्लामा प्रदर्शन गरिने र यस बीचमा हस्ताक्षर संकलन गर्ने कार्यक्रम रहेको छ। राजनीतिक रूपमा स्थिरता, विकास र समृद्धि दिन्छु भनेको सरकार प्रतिगमन गरेर प्रतिगमनकारी कदम गरेर त्यसमा रमाइरहेको छ। तर बजारमा समस्याहरू बढेका छन्, महँगीहरू बढेको छ, सुशासनको नाममा भ्रष्टाचार बढेको छ। त्यसैले यो सबै कुराहरूको सन्दर्भमा आज हामीले मानव साङ्लोद्वारा हाम्रो जनताका जीवन स्तर यस्तो छ भनेर हामीले चाहिँ यो मानव साङ्लोद्वारा एउटा विरोध गर्न खोजेको, एउटा भद्र ढङ्गबाट विरोध गर्न खोजेको सांकेतिक रूपमा प्रतिगमनलाई देश यस्तो अवस्थामा छ तर तपाईँ राजनीतिक रूपले प्रतिगमन गरेर विभिन्न प्रदर्शन देखाउँदै हिँड्नु भएको छ भन्ने आधारमा यो कार्यक्रम गरेको। एउटा प्रतीकात्मक आन्दोलन हो हैन। हामीले विभिन्न तरिकाका रचनात्मक आन्दोलन गरिरहेका छौँ। अब केही समय हामी अलिकति प्रतीकात्मक खालको आन्दोलन गर्न खोजिरहेका छौँ। यो मानव साङ्लोलाई भन्नुको हामीले के अर्थ भन्न खोजेका हो भने हामी जनता चाहिँ यसरी तपाईँलाई घेराबन्दी गरिरहेका छन्, तपाईँलाई घेरिरहेका छन्, तपाईँ बिस्तारै घेराउमै पर्दै हुन्छ प्रधानमन्त्रीज्यू। तपाईँको यो संसद विघटनको कदमलाई सच्याउनुहोस्, नत्र भने तपाईँ बिस्तारै एक जनताको घेराबन्दीबाट सकिनुहुन्छ भन्ने हाम्रो सङ्केत हो। गत माघ 28 गते तेस्रो चरणको आन्दोलनको कार्यक्रम सम्पन्न गरेको प्रचण्ड माधव समूहले बिहिबारदेखि चौथो चरणको विरोधका कार्यक्रम शुरू गरेको हो। जिल्ला स्तरीय विरोध प्रदर्शन र सभा आगामी फागुन 12 गतेसम्म चल्नेछ। चौथो चरणका सम्पूर्ण विरोध कार्यक्रम फागुन 21 गते सम्पन्न हुनेछन्। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा लक्ष्मी विश्वकर्मा। सरकारले 71औं प्रजातन्त्र दिवसको अवसर पारेर 580 कैदीको बाँकी कैद सजाय मिनाहा र 15 जनालाई आम माफी दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले मुलुकी अपराध संहिता 2074 लागू हुनु अघिको प्रावधान अनुसार 179 जना र 2075 भदौ 1 गतेबाट लागू भएको अपराध संहिता अनुसार 401 कैदीको बाँकी सजाय मिनाहा गर्ने निर्णय गरेको हो। तीनवटै प्रावधान अनुसार कैद कट्टा र माफी मिनाहा हुनेको संख्या 595 छ। बाँकी सजाय मिनाहा पाएका मध्येका 179 जना कैदी व्यक्ति हत्या लगायत कसुरमा जन्म कैद सजाय पाएर कारागारमा सजाय भुक्तानरत कैदी हुन्। भुक्तानीको शर्त बमोजिम खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैंक मार्फत भुक्तानी हुने गरी 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुटाउनको लागि आदेश जारी गर्ने। सरकारले कोभिड-19 विरुद्धको खोप सबै नेपाली नागरिकलाई निशुल्क उपलब्ध गराउने गरी पनि सरकारले व्यवस्थापन गरिरहेको जनाएको छ। उनले सबै नेपाली नागरिकलाई निशुल्क उपलब्ध हुने र भारतले उपलब्ध गराएको बाहेक बाँकी खोपको व्यवस्थापन सरकारले गरिरहेको जानकारी दिएका छन्। आपूर्ति सहज हुने अनुसार सोझै खरिद गर्ने प्रक्रिया अघि बढाउने निर्णय सरकारले गरेको जानकारी दिएका छन्। कोभिड शिल्ड खोप उत्पादक कम्पनीसँग वार्ताद्वारा निर्धारण गरिएको मूल्य र रकम भुक्तानीको शर्त बमोजिम खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैंक मार्फत भुक्तानी हुने गरी 20 लाख डोज कोभिड खोप सिधै खरिद गर्न सक्ने गरी बाधा
अड्काउ फुकाउनका लागि आदेश जारी गर्ने निर्णय भएको बताइएको छ। गुरुङले 71औं प्रजातन्त्र दिवसको अवसरमा समृद्धिका लागि सञ्चार नारा प्रस्ताव गरिएको जानकारी दिनुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल जनता र राजाको सहमतिमा खडा भएको जिकिर गर्दै मुलुकको अस्तित्व रक्षाका लागि पनि सहमति नै हुने बताएका छन्। 71औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बिहिबार जारी शुभकामना सन्देशमा पूर्व राजा शाहले विशेष र विभेदको राजनीति सुरु भएको आरोप लगाएका छन्। पूर्व राजा ज्ञानेन्द्रले घुमाउरो भाषामा राजसंस्था पुनर्स्थापना हुनुपर्नेमा पनि जोड दिएका छन्। नेपाल जनता र राजाको सहमतिबाट खडा भएको र त्यसको औचित्य रक्षा पनि सहमतिबाटै मात्रै हुने, यथार्थको अवज्ञाले निषेध र विभेदको राजनीति सुरु गरिएकोमा मुलुक दिन प्रतिदिन जटिलतातर्फ फस्दै गएको महसुस आम नेपालीले गरिरहेको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले प्रजातन्त्रको सिद्धान्त अनुरूप मुलुकमा प्रजातान्त्रिक विधि व्यवहार अघि बढोस् भन्ने चाहना पनि व्यक्त गरेका छन्। प्रजातन्त्र प्राप्तिको 70 वर्षपछि अहिले पनि प्रजातन्त्रकै विषयमा विवाद, द्वन्द्व र बहस भइरहेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 3541 जनाको PCR परीक्षण गर्दा 96 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 42 जना महिला र 54 जना पुरुष गरी देशभर 96 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 16 जना महिला र 26 जना पुरुष गरी 42 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित देशभर कोरोना संक्रमितको संख्या 2,73,166 पुगेको छ। बिहिबार 111 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्मको 2,69,505 जना कोरोना मुक्त भएका छन्। 98.7% संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट नेपालमा थप 3 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना महामारी सुरु भए यता 2058 जनाको मृत्यु भएको छ। आज सक्रिय संक्रमितको संख्या 1603 रहेका छन्। उनीहरूमध्ये 1052 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। बाँकी होम आइसोलेसनमा रहेका छन्। उपचारमा रहेका मध्ये 61 जना आइसियु र 13 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हाल काठमाडौँ उपत्यकामा मात्रै 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। देशभरका क्वारेन्टिनमा 71 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले भारतसँग खरिद गर्न लागि कोभिड विरुद्धको खोप 2 साताभित्र नेपाल आइपुग्ने बताएका छन्। बिहिबार स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री त्रिपाठीले खोप खरिदका लागि आवश्यक प्रक्रिया अगाडि बढिसकेकाले 2 साताभित्र खोप नेपाल आइपुग्ने जानकारी दिएका हुन्। उनले खोप खरिदका लागि भारतको सेरम इन्स्टिच्युटलाई अग्रिम रकम बुझाइएको पनि जानकारी दिएका छन्। मन्त्रालयले सेरमले उत्पादन गरेको कोभिसिल्ड खोप 20 लाख डोज खरिद गर्न लागेको हो। खोप नेपाल आएपछि 23 गतेबाट दोस्रो चरणको खोप अभियान सुरु हुने पनि मन्त्री त्रिपाठीले जानकारी दिएका छन्। दोस्रो चरणमा 60 वर्ष माथिका व्यक्तिलाई खोप दिइने पनि उनले जानकारी दिएका छन्। यसअघि अस्पताल र खोप केन्द्रबाट खोप लगाइने गरिएकोमा अब समुदाय स्तरमा खोप लगाइने मन्त्री त्रिपाठीले बताएका छन्। मन्त्री त्रिपाठीले चिकित्सक सङ्घले सार्वजनिक गरेको चिकित्सकको परामर्श शुल्क सम्बन्धी पत्रका विषयमा मन्त्रालयको ध्यानाकर्षण भएको बताएका छन्। त्यति प्रयास काफी छ। दर निर्धारणको जुन सहुलियत गर्नमा जुन कहीँ भारत सरकारको सहयोग, हस्तक्षेप सबै छ। यो सहुलियत दर निर्धारण गराउनुमा, 4 डलर निर्धारण गराउनुमा। त्यसकारणले त्यसमा अब बढी आशंका तपाईँहरू अहिले गरिराख्नु पर्ने जरुरी छैन। आउँछ 2 हप्ताभित्र आउँछ भन्ने प्रतिबद्धता छ। 2 हप्तासम्म पर्ख्यौँ। यस विषयमा मन्त्रालयले थप निर्णय गर्नुपर्ने भए पनि सङ्घले एकलौटी रूपमा शुल्क बढाउने निर्णयमा मन्त्रालयको सहमति नरहेको उनले बताएका छन्। मिति 77 मार्च 4 गते
यस मन्त्रालयका प्रमुख विशेषज्ञको संयोजकत्वमा रहेको कमिटीसँग गरिएको सम्झौता कार्यान्वयन गर्न मन्त्रालयले थप निर्णय गर्नुपर्ने तथ्यलाई नबुझी त्यो वार्ताको क्रममा त्यो भएको र उहाँहरूले सिफारिस गर्नुभएको केही विशेष जो निर्णय गर्नै बाँकी थियो र अरू यसमा पक्षहरू गृहकार्य गर्नै बाँकी थियो। मन्त्रालयले थप निर्णय गर्नुपर्ने तथ्यलाई नबुझी एकलौटी रूपमा नेपाल चिकित्सक सङ्घ र एफिनद्वारा वृद्धि गरिएको परामर्श शुल्कप्रति मन्त्रालयको सहमति नरहेको बेहोरा जानकारी गराइन्छ। नेपाल चिकित्सक सङ्घ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिनले बुधबारबाट चिकित्सकको परामर्श शुल्क वृद्धि गर्ने निर्णय गरेको थियो। त्यस्तै मन्त्री त्रिपाठीले निजी स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीको सेवा सुविधा कम्तीमा न्यूनतम गर्न सरकारले पहल सुरु गरेको पनि जानकारी दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारको आगामी नीति कार्यक्रम र बजेटमा पत्रकारिता क्षेत्रलाई पनि समेट्ने बताउनु भएको छ। बिहिबार पत्रकारसँगको अन्तर्क्रियामा मन्त्री गुरुङले सञ्चार क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै सुझाव दिन आग्रह गर्नुभएको हो। मैले यो आफूलाई इतिहासमा पत्रकार महासङ्घलाई मैले सर्वसम्मत बिना निर्वाचनबाट साथीहरूको बिचमा विभाजित हुन्छन्, चुनाव हुनु नै विभाजित पनि हुनु हो। त्यसैले विभाजित हुँदाको कहाँ के हुन्छ भन्ने कुरोको अलिकति चाहिँ पत्रकार महासङ्घ सबैको साझा सङ्गठनको रूपमा सबैको एउटा प्रतिनिधित्व हुने एउटा चाहिँ संस्थाको रूपमा स्थापित गरौँ। मेरो तपाईहरुसँग आजको प्रस्ताव जित्यो। सबै जिल्ला शाखाहरूले केही ढङ्गको अभियान चलायो भने त केन्द्रमा जति फुटे पनि जिल्लाहरू एक भयो भने त मिलेन। सरकारका प्रवक्ता गुरुङले दूरसञ्चारमा देखिएका समस्याका कारण पनि दुर्गम जिल्लाका पत्रकारले समस्या भोग्नु परेको र जतिसक्दो चाँडो सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रत्येक वडा कार्यालय, विद्यालय र घर घरमा इन्टरनेट पुर्याउने सरकारको योजना सुनाउनुभयो। पत्रकारितामा अराजकता र विकृति मौलाउँदै गएको भन्दै उहाँले यसको पनि गुणस्तर मापन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले महासङ्घ सधैँभरि पत्रकारको अधिकारका निमित्त लड्दै आएको र आगामी दिनमा पनि लडिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हासँग नेपालका लागि जापानी राजदूत मासामेची साइगोले भेटवार्ता गरेका छन्। राजदूत साइगोले आफ्नो 3 वर्षीय कार्यकाल पूरा गरी स्वदेश फर्कनु अघि बिहिबार सिंहदरबार स्थित अध्यक्ष तिमेल सिन्हाको कार्यकक्षमा विदाई भेट गरेका हुन्। सो क्रममा अध्यक्ष तिमेल सिन्हाले नेपाल र जापान बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि मित्रता, समझदारी र द्विपक्षीय सहयोगको आधारमा अगाडि बढिरहेको बताएका छन्। त्यसैगरी जापान नेपालको साझेदारी राष्ट्र भएकाले दुई देश बीचको सम्बन्ध थप प्रगाढ हुँदै जाने पनि विश्वास व्यक्त गरेका छन्। जो रहेका थिए पोखरामा चाहिँ नि यो खानेपानी एउटा ठुलो बृहत्तर योजना छ, त्यो योजनाको शिलान्यास गर्ने कुरा हो। अब यही सुरुङ मार्ग चाहिँ नि हाम्रो नागढुङ्गा सिस्ने खोला यो सुरुङ मार्गको काम जापान सरकारको सहयोगमा भइरहेछ। यसलाई अगाडि बढाउने कुरा पनि अहिले नै सुरु भएको छ। यो लगायत अरू अब कोभिड-19 को यो रोकथामको लागि अब खोपहरू आउँदैछ, यसको लागि पनि ठुलो धनराशिको सहयोग गर्ने कुराहरू भएको छ। जापानी राजदूत साइगोले नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध जनस्तरसम्म सुमधुर रहेको बताएका छन्। त्यस्तै आफ्नो कार्यकालमा नेपालका 3 मन्त्रीले भ्रमण गरेको जानकारी गराउँदै दुई देशको संसद बीच अनुभव आदान प्रदान भइरहेको पनि बताएका छन्। राष्ट्रिय सभा अध्यक्ष तिमेल सिन्हाले यो विषय जानकारी गराउँदै राजदूत साइगोलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा बधाई तथा धन्यवाद समेत ज्ञापन गर्नुभएको थियो। नेपाली सेनाले सफा हिमाल अभियान अन्तर्गत सन् 2021 मा विभिन्न 5 हिमालबाट फोहोर सङ्कलन गर्ने जनाएको छ। सैनिक मुख्यालयमा बिहिबार पत्रकार सम्मेलनमा नेपाली सेनाले सगरमाथा, लोत्से, मकालु, धौलागिरी, पुमोरी र आमादबलममा
बेस क्याम्प र सोभन्दा बढी उचाइका क्षेत्रबाट 35 टन फोहोर सङ्कलन गर्न लागेको जानकारी दिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका निर्देशक सहायक रथी हिमांशु खड्काले सेनाले अभियानको एकीकृत रूपमा अगुवाई गर्ने र यसमा नेपाल पर्यटन विभाग, योजना तथा अनुगमन महाशाखा, नेपाल पर्यटन बोर्ड सहित विभिन्न निकायसँग सहकार्य हुने जानकारी पनि दिनुभयो। भावी पुस्ताहरूको लागि जोगाइराख्नु हामी सबैको साझा दायित्व हो। सोही कार्यको लागि यस अभियानको दौरान समुदायसँग सहकार्य गर्दै सम्बन्धित हिमालहरूसम्म पुग्ने पदमार्ग र सो इलाकामा पर्ने बस्तीहरूमा फोहोर सफा गर्नुभन्दा फोहोर नै हुन नदिनेतर्फ जागरुक बनाउन सचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरिनेछ। अभियानको सुरुवात चैत्र 31 गते ब्यानर हस्तान्तरण गरी सुरु भई ज्येष्ठ 22 गते विश्व वातावरण दिवसका दिन नसड्ने फोहोर रिसाइकल गर्ने संस्थाहरूलाई हस्तान्तरण गरिने बताइएको छ। अभियानको क्रममा सम्बन्धित हिमालमा पर्ने बाटोमा सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्ने खड्काले जानकारी दिनुभएको छ। सफा हिमाल अभियान सन् 2019बाट सुरु गरिएको थियो। अभियानबाट जलवायु परिवर्तनबाट हुने असरलाई कम गर्न मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको जनाएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेकपा प्रचण्ड समूहले नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेका छन्। बिहिबार नेकपाको भातृ संगठन अनेरा सिपियुले बबरमहल स्थित निगमको केन्द्रीय कार्यालय घेराउ गरेको हो। प्रदर्शनकारीले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको सरकारले तत्काल फिर्ता लिनुपर्ने भन्दै नारा लगाएका थिए। एक हप्तामै 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि त्यसको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका हुन्। उनीहरूले बढ्दो महँगी नियन्त्रण गर, मूल्य वृद्धिले ढाड सेकियो लगायतका प्लेकार्ड प्रदर्शन समेत गरेका थिए। सरकारले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ बढाएको थियो। दाङमा रहेको एउटा अचम्मको ढुङ्गामा हेर्न सर्वसाधारणको दैनिक घुइँचो लाग्ने गरेको छ। टाढाबाट हेर्दा शिवलिङ्ग जस्तो देखिने भएकोले कतिपयले शिवलिङ्ग मानेर समेत पूजाआजा गर्न थालेका छन्। यो दृश्य हो दाङको तुलसीपुर उपमहानगरपालिका 14 स्थित ड्वाङपुरमा रहेको ढुङ्गा। कतिपयलाई लाग्न सक्छ यो काल्पनिक दृश्य हो, तर त्यसो नभई यस ठाउँका मानिसले यसलाई हात्ती ढुङ्गाको नामले चिन्ने गरेका छन्। प्राकृतिक बनौटसँगै यसमा एउटा धार्मिक कथन पनि जोडिएको छ। परापूर्व कालमा 5 पाण्डवहरू त्यस ठाउँमा आई एक रात बास बसेको भन्ने किम्वदन्ती रहेको हात्तीढुङ्गा संरक्षण समितिको भनाइ छ। हात्तीढुङ्गा संरक्षणका लागि पनि समितिले काम गर्दै आएको छ। सयौं वर्ष अगाडिदेखि हामी जन्मेदेखि भनौँ हाम्रा बाबुबाजेहरूले पनि यस्तै खाले छ, यस्तै देखिन्थ्यो यो ढुङ्गा भन्ने कुराहरू चाहिँ राखिरहनु भएको थियो। हाम्रा बुढा पुरानाहरूले पनि यो ढुङ्गा चाहिँ सयौं वर्ष अगाडिदेखि यस्तै देखिन्छ भन्ने छ यो ढुङ्गा। र हामीहरूले अहिले यसलाई यसरी पत्ता लगाउँदाखेरि हामीहरूले चाहिँ यो 5 पाण्डवहरू यो हिँड्ने क्रममा यसलाई चाहिँ 5 पाण्डवहरू यहाँनिर यो ढुङ्गामा बसेर गएको भन्ने भएकोले यसलाई चाहिँ हामीले यो 5 पाण्डवकै उसमा चाहिँ हामीले चाहिँ गएर यसको केही शक्ति छ यसमा भन्ने चाहिँ हामीले बुझेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। प्राकृतिक रूपमा बनेको यो स्थानको बारेमा धेरैलाई थाहा नै छैन। लगभग 50-60 वर्ष पहिलादेखि नै यो दृश्य जस्ताको त्यस्तै छ। पहिलेको तुलनामा अहिले वरिपरिको दृश्य परिवर्तन भएको छ। यो बीचमा रहेको ठूलो ढुङ्गाको संरचना भने फेरिएको छैन। त्यहाँ आउने आन्तरिक पर्यटकले माटोको डिस्कोमा कसरी यति ठूलो ढुङ्गा अड्किएको छ भन्ने चासो व्यक्त गर्ने गरेका छन्। तर ढुङ्गाको उचित संरक्षणमा स्थानीय तहले खासै चासो नदिएको बुझिएको छ। समाज हैन आफ्नो दाङलाई चाहिँ पहिचान गराएर अन्तर्राष्ट्रियसम्म हाम्रो पुर्याउने एकदम पाए हुन्थ्यो भन्ने मलाई आशा थियो। आज चाहिँ हामी यो यहाँ आएर सुटिङ पनि गऱ्यौँ हैन। पक्कै पनि हामी यो सिनलाई चाहिँ हामी विश्व सामे पुर्याउने छौँ। हामी माथि पुर्याउने छौँ। हामी दाङकै चेलो, दाङकै छोरो हैन। हामी दाङ
बाट हामी युवाहरूले गर्यो भने केन्द्रीय राष्ट्रिय स्तरसम्म पुग्छ। त्यस पछाडि अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने हाम्रो चाहिँ लक्ष्य पनि छ। हामी दाङकै छोरो, दाङकै माटोमा जन्मेको हुर्किएको। डुङ्गा अवलोकनका लागि विभिन्न जिल्लाबाट आन्तरिक पर्यटकहरू जाने गरेका छन्। स्थानीय किवानिज क्लब अफ राप्तीले पछिल्लो समय त्यस ठाउँमा पुग्ने बाटोको स्तर उन्नति गरेको छ भने खानेपानीको व्यवस्थाका लागि योजना बनाएको छ। त्यहाँ सुनेको स्वरमा यहाँ कस्तो रहेछ भने हेर्न आएँ घरको फिल्मसहित। हेर्दाखेरि त एउटा मोटरसाइकल आउने बाटो रहेनछ, साह्रै बिजोग रहेछ। यो देखेर मन साथीहरू रोयो। यस्तो यो चिज प्रकृति दिएको चिज आजसम्म कसैको नजर पुगेको रहन्छ, समस्या पाएको रहन्छ। अब हाम्रो यो क्लब मार्फत यसलाई प्रकृति दिएको चिजलाई संरक्षण गर्नुपर्ने मनमा जागेर एक दिन मैले क्लबका साथीहरूलाई ल्याएर देखाउन ल्याएँ। देखाउन ल्याउँदा साथीहरूले पनि सबले यस्तो विकट यस्तो प्रकृति दिएको चिज पनि आजसम्म कसैको राज्यको कसैको नजर नपुगेको हुनाले अब हामीले यसलाई केही संरक्षण गरेर यसलाई नेपालसहित विश्वमा चिनाउनुपर्छ। गत वर्षदेखि केही बजेट छुट्याएर संरक्षण गर्न लागेको भए पनि उचित संरक्षण र विकास गर्न नसकेको स्थानीय तहले स्वीकार गरेका छन्। हामी आएको चाहिँ अहिले 3 वर्ष लगभग 3 वर्ष भयो र यसलाई चाहिँ अब माग्दा चाहिँ ठ्याक्कै जुन शैली त्यही हिसाबमा नै छ र यसरी हेर्ने भने सरस्वती पनि साह्रै जीर्ण अवस्था देखिन्छ। तर यसको चाहिँ देख्ने बेला तर अहिले यो पुरानै पहिलेदेखि चाहिँ यस्तै भएको हुनाले अहिले चाहिँ यथा उसमा छ र अहिले हामी आउनासाथ यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी एउटा यसलाई व्यवस्थापन समिति गठन गऱ्यौँ। व्यवस्थापन समिति गठन गरेर अहिले यसलाई चाहिँ सकेसम्म यसलाई व्यवस्थित गर्नको लागि केही अगाडि बढाउनुपर्छ भनेर बाटोहरूको व्यवस्थाले बनायौँ। प्राकृतिक रूपमा भरिपूर्ण ठाउँमा संरक्षण गरेर प्रचार प्रसार गर्न सके त्यस ठाउँ पर्यटकीय स्थलको रूपमा विकास हुने देखिन्छ। डुङ्गाको संरक्षण गरी विकासका लागि पर्यटन बोर्ड तथा स्थानीय सरकारले ध्यान दिन जरुरी देखिन्छ। दाङबाट सुमन केसीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतको तेलंगाना राज्यमा एक वकिल दम्पतिलाई बीच सडकमा खुडा प्रहार गरी हत्या गरिएको छ। दिन दहाडै बीच सडकमा गट्टु ववन राव र उनकी पत्नीको हत्या भएको हो। खुडा प्रहार गरी हत्या हुनु अघि वकिल दम्पति कारमा कतै जाँदै थिए। पेद्दापल्लीको रामगिरी मण्डल गाउँ नजिकै दुई अज्ञात व्यक्तिले उनीहरूको कार रोकेर हमला गरेका थिए। आक्रमणकारीले राव र उनकी पत्नीलाई धारिलो हतियार प्रहार गरेका थिए। हत्या हुँदा वरिपरिका मानिस हेरिरहेका थिए। केहीले भने भिडियो समेत बनाएका थिए। त्यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ, जहाँ क्रूर किसिमले दम्पतिमाथि आक्रमण गरी हत्या गरिएको देखिन्छ। हत्या पश्चात श्रीमानको शव सडकमा थियो भने श्रीमतीको शव कारमा नै रहेको थियो। उनीहरू दुवै तेलंगानाको सर्वोच्च अदालतमा अभ्यासरत थिए। मर्नु अघि रावले तेलंगानाका सत्तारूढ टीआरएस पार्टीका स्थानीय नेतामाथि आक्रमणको आरोप लगाएका थिए। यता तेलंगानाका गृहमन्त्री महमूद अलीले वकिल दम्पतिको हत्यामा शोक व्यक्त गरेका छन्। गृहमन्त्रीले यस घटनालाई गम्भीरताका साथ लिएको र प्रहरीले छिट्टै अपराधीलाई पक्राउ गर्ने बताएका छन्। घटनाको सूचना पाउन साथ प्रहरी घटनास्थल पुगेको थियो। दुवैलाई तत्काल अस्पताल पुर्याइए पनि अत्यधिक चोटका कारण उनीहरूको मृत्यु भइसकेको थियो। प्रहरीले प्रारम्भिक अनुसन्धान अनुसार पेशेवर हत्यारा भएको समेत बताएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतक वकिलका परिवारले स्थानीय टीआरएसका नेतालाई हत्याको आरोप लगाएका छन्। वकिल रावले जनतासँग सम्बन्धित धेरै मुद्दामा अदालतमा मुद्दा दायर गरेका थिए। अब खेलकुद समाचार। कोरोनाको कारण ढिलो गरी सुरु भएको राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा 1.5 करोड भन्दा बढी खर्च हुने भएको छ। डबल राउन्ड रोबिनको आधारमा 3 टोली नेपाल पुलिस, त्रिभुवन आर्मी र नेपाल एपीएफ सँगै 4 स्थानीय तह चौदण्डी गढी नगरपालिका, उदयपुर, विराटनगर महानगरपालिका, वालिङ नगरपालिका, स्याङ्जा र चन्द्रपुर नगरपालिकालाई समेत सहभागी गराइएको यो खेलमा सो रकम बराबरको खर्च हुने भएको एन्फाले जनाएको छ। पटक डबल राउन्ड रोबिनको आधारमा सुरु भएको राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा 1.5 करोड बढी खर्च हुने अनुमान गरिएको छ।
माघ 7 गतेबाट सातोबाटो स्थित एन्फा कम्प्लेक्समा सुरु भएको खेलमा विभागीय 3 टोली नेपाल पुलिस, त्रिभुवन आर्मी र नेपाल एपीएफ सँगै चौधण्डीगढी नगरपालिका, उदयपुर, विराटनगर महानगरपालिका, वलिङ नगरपालिका स्याङ्जा र चन्द्रपुर नगरपालिका रौतहतको गरी 7 टोलीको सहभागिता छ। 4 स्थानीय तहलाई समेत समेटिएको कारण एक खेलाडी बराबर 1200 रुपैयाँ खर्च हुन आउँछ। एक टिमलाई 1 महिनाको 13 लाख खर्च हुने र जम्मा 4 टिमको मात्र 52 लाख खर्च हुने भएकोले खेलको अन्त्यसम्म 1.5 करोड भन्दा माथि खर्च हुने एन्फाको भनाइ छ। एउटा क्लबलाई अब यो नगरपालिकाको क्लब टिम छ, एकोमोडेसन गर्नको लागि पनि प्रति खेलाडी 1200 को हिसाबले जाँदाखेरि तपाईँको एउटा टिमलाई 1 महिनाको 13 लाख रुपियाँ पर्छ हेर्नुहोस् होइन। अब 4वटा टिमलाई 13 लाखको रुपियाँ गर्दा 52 लाख त त्यसैमा खर्च भइसकेको हुन्छ। अनि पुरस्कार राशिहरू अब पहिलो पुरस्कार 15 लाख, दोस्रो पुरस्कार 10 लाख हुँदाखेरि आदि इत्यादि गर्दाखेरि 1.5 करोडभन्दा बढी खर्च चाहिँ हुन्छ यसमा होइन। विगतमा एन्फाले 6 महिनासम्म सञ्चालन गर्ने जनाइएको खेल कोरोना भाइरसको महामारीका कारण लिग लामो समयसम्म सञ्चालन गर्न नसकिएको कारण 1 महिनामा नै पूरा हुनेछ। यस खेलमा अखिल नेपाल फुटबल संघ एन्फाले महिला लिगमा पहिलो पटक विदेशी खेलाडी आबद्ध गर्न पाइने नियम बनाएपछि विराटनगरले 4 जना विदेशी खेलाडी भित्राएको छ। वलिङले पनि क्यामरुनका 4 खेलाडी आबद्ध गरेको छ। यसरी विदेशी खेलाडी समेत आबद्ध भएको कारण खेलाडीलाई समेत राहत पुगेको राष्ट्रिय महिला लिग संयोजक सञ्जीव मिश्रको भनाइ छ। तर एपीएफ र नेपाली राष्ट्रिय फुटबल टोलीकी मुख्य स्ट्राइकर सावित्रा भण्डारी साम्बा नेपाल पुलिस क्लब विरुद्धको खेलको क्रममा सोमबार घाइते भइन्, जसको कारण लिग अलिक खल्लो हुन पुग्यो। खेलको 69औं मिनेटमा पुलिसको डीबक्सभित्र हेडिङ गर्ने क्रममा उफ्रिएकी उनी ल्यान्डिङ नमिल्दा घाइते भएकी थिइन्। मुख्य स्ट्राइकर नै साबित्रा भएको कारण सबैको ध्यान केन्द्रित उनीमाथि नै भएको र उनीद्वारा नै गोल निस्किन्छ भन्ने धारणाले खेल भएको कारण नै इन्जुरी भएको मिश्रको भनाइ छ। मैले ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ पुरुष फुटबलमा एउटा स्ट्राइकरले मुस्किलले 5-7 पल्ट मात्र स्ट्राइक गर्ने चान्स पाइराखेका हुन्छ 90 मिनट्समा होइन। तर एपीएफ क्लबमा पुरै टिम चाहिँ सावित्री भण्डारीमा फोकस भइराखेका हुन्छ र जहाँबाट पाउँदाखेरि पनि सावित्रीलाई नै दिनु। महिला फुटबलमा एउटै प्लेयरले धेरै 90 मिनटमा धेरै पल्ट आफैसँग बल खेल्न खोज्यो भने चाहिँ अलिक समस्या चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सावित्रको घुँडामा समस्या आएको कारण नै अब लामो समय उनले खेल खेल्न नमिल्ने भएको छ। तर एक खेलाडीमा समस्या आयो भन्दैमा पछि नहट्ने, खेल मैदानमा फाइट गरि नै रहने एपीएफकी प्रशिक्षक भगवती थापाले बताएकी छिन्। हामी टफ फाइट गर्छौँ किनभने हाम्रो एउटा खेलाडी घाइते भयो भन्दैमा हामीले त्यस्तो हार मान्नुपर्ने हाम्रो स्थिति पनि छैन कि अलिकति धेरै गोल हुन्थ्यो भने कम गोल होला, कुरा त्यति मात्र हो होइन। तर हामी टफ फाइट गर्छौँ, हाम्रो राम्रो गर्छौँ, डेफिनेटली राम्रो गर्न सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ आशा छ। त्यसो त फागुन 7 गतेसम्म सञ्चालन हुने राष्ट्रिय महिला लिग फुटबलमा नेपाल एपीएफले अझै एक खेल खेल्न बाँकी नै छ, जसमा अन्य खेलाडीको साथमा मैदान निस्किने एपीएफको तयारी छ। 7 गते हुने फाइनलको विजेता टोलीले 15 लाख प्राप्त गर्नेछन् भने दोस्रोले 8 लाख, तेस्रोले 5 लाख तथा चौथो टोलीले 3 लाख प्राप्त गर्ने एन्फाले जनाएको छ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 थान स्कुटर प्राप्त गर्दा विद्यागत उत्कृष्ट खेलाडीले जनही 50,000 प्राप्त गर्नेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अपहेलना मुद्दामा लिखित जवाफसहित प्रधानमन्त्री ओली पुगे सर्वोच्च अदालतप्रति आफ्नो उच्च सम्मान रहेको जिकिर, अब लिखित जवाफ दिने पालो प्रचण्डको। नेकपा पार्टी र चुनाव चिन्ह सूर्यको विषय अझै टुङ्गो लाग्न सकेन। ओली र प्रचण्ड माधव समूहको आफ्नै दाबी, निर्वाचन आयोगलाई टुङ्गो लगाउन नै हम्मे हम्मे। निर्वाचनकी संसद पुनर्स्थापना भन्ने विषयमा एउटै मञ्चमा कांग्रेसका 2 थरीका कुरा। देउबा भन्छन् सडकमा जाने पैसा छैन, पौडेल भन्छन् जे मन लाग्यो त्यही बोलेर हिँड्ने। नेकपा प्रचण्ड माधव समूह सरकारका विरुद्ध चौथो चरणको आन्दोलनमा, नेता तथा कार्यकर्ताले घेरे टुडीखेल, प्रतिगमन नसचिएसम्म आन्दोलन चर्काइरहने जिकिर। 2 साताभित्र भारतबाट खरिद गरिएको 20 लाख डोज कोरोना विरुद्धको खोप ल्याइँदै फागुन 23 गतेबाट दोस्रो चरणको खोप अभियान सुरु, समुदाय स्तरमै खोप लगाइने। भारतको तेलंगाना राज्यमा एक वकिल दम्पतिको बीच सडकमा खुडा प्रहार गरी हत्या, स्थानीय टीआरएसका नेतामाथि हत्याको आरोप।
र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिता जारी 1.5 करोड भन्दा बढी खर्च हुने अखिल नेपाल फुटबल संघको आकलन, एक टिम बराबर 13 लाख खर्च। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।